हेलो एवरीवन, वेलकम टू आरबी स्मार्ट क्लास। आरबी स्मार्ट क्लास को फाइनल आवर प्रिपरेसन सीरीज में मैं आज बाइनोमियल एक्सपोनेंशियल एंड लोगारिथमिक एक्सपांसन को लङ क्वेश्चन कवर करने। यो भन्दा अगाडिको भिडियो में मैं सर्ट क्वेश्चन अलरेडी कवर गरिसकेको छु। यदि हेर्नु भएको छैन भने त्यसको लिंक मैं डिस्क्रिप्सन में राखिदिएको हुनेछु। क्वेश्चन नंबर 1 में हामीसँग 6 मार्क्स में सोध्ने गरेको एउटा क्वेश्चन छ। If the three consecutive coefficients in the expansion of 1 plus x power n be 165, 330 and 462, then we have to find the value of n. n को value हामीले find out गर्नुपर्ने छ। अब यसलाई solve गरी हेरौं। यसको solution मा पहिला सुरुमा त हामीले 3 consecutive coefficientहरु suppose गर्नु पर्यो। Let Cn r minus 1, त्यसपछि Cn r and Cn r plus 1 be 3 consecutive coefficient. 3 consecutive coefficient in the expansion of 1 plus x to the power n। पहिला सुरुमा हामीले कंजुगेटिव कोएफिसिएन्टहरु लेख्यौं। अब हामीलाई के दिएको छ भन्दाखेरि फर्स्ट, सेकेन्ड र थर्ड कंजुगेटिव कोएफिसिएन्टहरु 165, 330 र 462 दिएको छ। सो बाई क्वेसन हामीलाई क्वेसनले के दिएको छ भन्ने कुरा हो, त्यो कुराहरु हामी लेखौं। Cn r minus 1 equals to 165 equation 1, Cn r equals to 330 equation 2 and Cn r plus 1 equals to 462 equation 3। तीनवटा इक्वेसनहरु हामीले राख्यौं, यहाँ सपोज गर्यौं हामीलाई दिएको कन्डिसन अनुसार। हे, अब हामीले डिवाइडिङ रूल युज गर्छौं। पहिला सुरुमा 1 र 2 डिवाइड गरौं। डिवाइडिङ 2 बाइ 1, डिवाइडिङ 2 by 1 माथिपट्टि ठूलो राख्दिनु जस्तो Cn r सजिलोको लागि by Cn r minus 1 equals to 330 by 165 330 by 165। अब यसलाई सिम्प्लिफाई गर्ने क्रममा हामीले कम्बिनेसनको फर्मुला अप्लाई गर्नुपर्ने हुन्छ। के हो त कम्बिनेसनको फर्मुला? यहाँनिर अलिकति राम्रोसँग ध्यान दिएर हेरौं। यहाँनिर मैले अहिले लेख्नको लागि स्पेस बनाइराख्छु, हामीले यतैबाट हेरेर गर्न सजिलो पनि हुन्छ। Cn r भनेको n फ्याक्टोरियल डिवाइड n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल, त्यसपछि Cn r माइनस 1 भनेको कति भयो त n फ्याक्टोरियल डिवाइड या तलपट्टि n माइनस r गर्दा n माइनस r प्लस 1 हुने भयो, माइनस प्लस मा चेन्ज भयो अनि r को ठाउँमा r माइनस 1 फ्याक्टोरियल भयो। 330 बाई 165 भनेको 2 ले जान्छ, 165 ट्वाइस गर्दाखेरि 330 आउँछ। n फ्याक्टोरियल र n फ्याक्टोरियल क्यान्सल भयो, यो तलको पार्ट माथि जान्छ। n माइनस r प्लस 1 फ्याक्टोरियल र r माइनस 1 फ्याक्टोरियल माथि गयो। n माइनस r फ्याक्टोरियल र r फ्याक्टोरियल यहाँनिर बस्यो इक्वल्स टु 2। यहाँनिर पुगिसकेपछि हामीले अलिकति ध्यान दिनुपर्ने कुरा के छ भन्दा फ्याक्टोरियल टर्महरु क्यान्सल गर्नुपर्ने हुन्छ र n र r मा एउटा इक्वेसन निकाल्नुपर्छ। जहिले पनि फ्याक्टोरियल टर्महरु क्यान्सल गर्ने बेलामा हामीले ठूलो जुन नम्बर छ त्यो नम्बरलाई चाहिँ चेन्ज गर्नुपर्छ। हामीले एउटा फर्मुला के थाहा छ त भन्दा n फ्याक्टोरियल भनेको n टाइम्स n माइनस 1 फ्याक्टोरियल हुन्छ। यो फ्याक्टोरियल को फर्मुला हामीलाई थाहा छ। सो अब यहाँ निर r-1 फ्याक्टोरियल र r फ्याक्टोरियल मा अफ कोर्स r फ्याक्टोरियल ठूलो हुन्छ। यसलाई चेन्ज गर्दाखेरि r-1 बनाउन सकिन्छ भने n-r+1 र n-r मा n-r+1 ठूलो हुन्छ र यसलाई चेन्ज गरेर n-r बनाउन सकिन्छ। सो दैट अब हामीले त्यसै गर्दै छौ n-r+1 टाइम्स यो भन्दा एक कम अथवा -1 गर्ने हो भने n-r फ्याक्टोरियल आउँछ। r-1 फ्याक्टोरियल लाई हामी चेन्ज गर्दैनौं। त्यसपछि n-r फ्याक्टोरियल लाई चेन्ज गर्नु परेन, माथिसँग अलरेडी क्यान्सल भइसक्यो। r फ्याक्टोरियल लाई r टाइम्स r-1 फ्याक्टोरियल इक्वल्स टु 2। n-r फ्याक्टोरियल n-r फ्याक्टोरियल क्यान्सल, r-1 फ्याक्टोरियल r-1 फ्याक्टोरियल क्यान्सल भयो। अब क्रस मल्टिप्लाई गरेर हेरौं हामीसँग फ्याक्टोरियल टर्म जति क्यान्सल भयो n-r+1 इक्वल्स टु 2r। यहाँबाट हामीले n र r मा एउटा इक्वेसन बनाउन सक्छौं है n+1 इक्वल्स टु 3r अथवा 3r इक्वल्स टु n+1। दैट इज वन इक्वेसन। हामीले यहाँ 1 2 3 भनेर सपोज गरिसक्यौं। यसलाई हामीले इक्वेसन 4 भनेर सपोज गरौं। अब हामीले अघि 1 र 2 हेर्यौं, अब डिवाइडिङ 3/2 गरौं है त। यसपछि डिवाइडिङ 3/2 यो ठूलो नम्बर चाहिँ माथि राखौं cnr+1/cnr इक्वल्स टु 462/330 462/330। यसलाई पनि अघिकै प्रोसेस फलो गरी हेरौं है त। यहाँ मैं इस सेपरेट कर स्पेस चाहिए यूज करना n फैक्टोरियल डिवाइड n-r-1 फैक्टोरियल अनि r+1 फैक्टोरियल डिवाइड n फैक्टोरियल अपन n-r फैक्टोरियल इंटू r फैक्टोरियल। अब हामीले 462/330 लाई क्याल्कुलेटर युज गर्यो भने 7/5 आउँछ। यसलाई म माथिपट्टि राखे यो तलको पार्टलाई है क्यान्सल गरिसकेपछि n-r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल डिवाइड n-r-1 फ्याक्टोरियल इन्टु r+1 फ्याक्टोरियल equals to 7/5. Again we have to do the same thing. Again हामीले के गरेको थियो, ठूलोलाई चेन्ज गरेको थियो। r र r+1 मा अहिले r+1 ठूलो छ। n-r र n-r-1 मा n-r ठूलो छ। So we have to change these two things to cancel out. क्यान्सल गर्नको लागि चाहिँ n-r लाई n-r times n-r-1 फ्याक्टोरियल लेख्न मिल्छ। r फ्याक्टोरियल लाई चेन्ज गर्दैनौ अनि तलपट्टि n-r-1 फ्याक्टोरियल र r+1 लाई r+1 टाइम्स r फ्याक्टोरियल गरेर हामीले सल्भ गर्न सक्छौं। r फ्याक्टोरियल क्यान्सल, n-r-1 क्यान्सल। अब क्रस मल्टिप्लाई गरी हेरौं 5n-5r इक्वल्स टु 7r plus 7. 5 ले n minus r लाई र 7 ले r plus 1 लाई multiply गर्यौं. अब हामीलाई n को value निकाल्नु छ. त्यही भएर n लाई यो one side मा राख्छौं. 7r plus 5r plus 7 or 5n equals to 12r plus 7. अब अघि हामीले 3r को value निकालेको हुँदाखेरि लाई 4 times 3r बनाइदियौ किनकि यो भन्दा अघिल्लो स्लाइडमा नै हामीले 3r को भ्यालु फाइन्ड आउट गरिसकेको छौ. के थियो 3r को भ्यालु हेरौं त यहाँ निर n plus 1 थियो फ्रम 4. 3r को ठाउँमा n plus 1 plus 7 फ्रम 4. 4 बाट हामीले 3r को भ्यालु यहाँ निर राख्यौ. हामीले n को भ्यालु फाइन्ड आउट गर्न भनिएको छ. सो 4n plus 4 plus 7 or 5n minus 4n equals to 11. Therefore, n equals to 11. That is our required answer. यसरी हामीले factorial को idea को help बाट सजिलैसँग n को value find out गर्यौं. अब अर्को question मा जाऊ. Question number 2 मा हामीसँग एउटा प्रूफ गर्ने पार्ट नै छ. 1 plus 2 by factorial 2, 1 plus 3 by factorial 3 and so on equal to 3 by 2. यो एकजना 4 marks मा सोधिएको क्वेशन छ. यसलाई सल्भ गरि हेरौं. अब यसमा यो सम टु इन्फिनिटी भनेर कहिलेकाहीँ हाम्रो यो यतापट्टिको RHS टर्म नदिकन सम टु इन्फिनिटी भनेर पनि सोध्ने गरिन्छ. यसको लागि अब हामीले यास इन्फिनिटी इक्वल टु समेसन अफ टी एन को फर्मुला अप्लाई गरेर गर्नुपर्छ. देन इट विल बी इजी है त. पहिला सुरुमा यसलाई हियर हामीले जनरलाइज गरौँ. t1 फर्स्ट टर्म छ 1, t2 1 plus 2 बाई फ्याक्टोरियल 2, t3 1 plus 2 plus 3 बाई फ्याक्टोरियल 3. यति भइसकेपछि tn कति हुन्छ होला त यो है. tn भनेको माथि हामीले जनरलाइज गर्दै गयौं भने t2 हुँदा 1 2 छ, t3 हुँदा 1 plus 2 plus 3 सम अफ फर्स्ट 3 नेचुरल नम्बर छ भने tn हुँदाखेरि सम अफ फर्स्ट n नेचुरल नम्बर हुन्छ. अनि t2 हुँदा 2 फ्याक्टोरियल, t3 हुँदा 3 फ्याक्टोरियल छ भने tn हुँदा कति हुन्छ n फ्याक्टोरियल हुन्छ है. और अब tn को भ्यालु हामी सिम्प्लिफाई गरौँ. पहिला 1 देखि n सम्मको सम अफ फर्स्ट n नेचुरल नम्बर भनेको n plus 1 by 2 हुन्छ र तलपट्टि n फ्याक्टोरियल नै छ. अब हामीले यस्तो केसमा के गर्छौं त भन्दा एक्सपोनेन्शियल e पावर 1 e पावर -1 हरुमा कन्भर्ट गर्नुपर्ने भएको हुँदा माथिपट्टि हामीले न्युमरेटरको पार्टमा n लाई एलिमिनेट गर्नुपर्ने हुन्छ. तलको n सँग क्यान्सल गरेर माथिको n हटाउनु पर्ने हुन्छ. बट लजिकली जस्तो यहाँ नि n plus 1 by 2 n फ्याक्टोरियललाई हामीले n टाइम्स n minus 1 फ्याक्टोरियल लेख्न मिल्छ र n क्यान्सल भयो. अब यहाँ हेर्ने हो भने माथि n plus 1 छ, तल n minus 1 छ. अब माथि पनि n minus 1 हुन्थ्यो भने तल n minus 1 लाई चेन्ज गरेर क्यान्सल गर्न मिल्थ्यो. सो दैट हामीले अरेन्ज गर्नु पर्यो. माथि n minus 1 बनाउने तर प्लस 1 भएको भएर ब्यालेन्स गर्नलाई प्लस 2 लेख्नु पर्यो. अनि तल 2 टाइम्स n minus 1 फ्याक्टोरियल छ. अब यसलाई सेपरेट गर्दियौ. n minus 1 by 2 टाइम्स यो n minus 1 फ्याक्टोरियल लाई यहाँ नि n minus 1 र n minus 2 फ्याक्टोरियल लेख्न मिल्यो है किनकि हामीले n minus 1 क्यान्सल गर्नलाई नै यो मेहनत गरे हो नि त. अनि 2 बाइ 2 टाइम्स यतातिर त क्यान्सल गर्नुपर्ने छैन. सो वी डोन्ट हैव टु चेन्ज. n minus 1 क्यान्सल भयो, माथि 1 बाँकी छ. अब हाम्रो काम सकियो. tn फाइन्ड आउट गर्ने काम सकियो. माथि न्युमरेटरबाट n एलिमिनेट भइसक्यो. नाउ अब हामीले यस इन्फिनिटी निकाल्नु पर्ने छ यो भनेको प्लस डट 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 भनेको भएर हामीले यस इन्फिनिटी फाइन्ड आउट गर्नको लागि वी हैव अ फर्मुला समेसन अफ टी यान रन फ्रम 1 टु इन्फिनिटी यानको भ्यालु 1 राख्दा t1 2 राख्दा t2 3 राख्दा t3 हुँदै हुँदै यो त इन्फिनिटी सम्म जाने भयो प्रत्येक टर्महरुको सम यसले लिने भयो So summation yan runs from 1 to infinity. यानी र हाम्रो कति छ 1 by 2 yan minus 2 factorial plus यो 2 र यो 2 त क्यान्सिल भयो बाँकी रह्यो 1 by yan minus 1 factorial. यसलाई अझै हामीले summation सेपरेट गरेर लेख्न मिल्छ 1 by 2 summations Yan run from 1 to infinity 1 by Yan minus 2 factorial plus summation Yan runs from 1 to infinity 1 by Yan minus 1 factorial. Now, हामीले अब यो summation लाई expand गर्छौं. Summation लाई expand गर्ने भनेको कसरी हो? Yan को ठाउँमा 1 राख्ने plus 2 राख्ने गर्दै गर्दै जानुपर्छ हैन त? पहिला सुरुमा यान को ठाउँमा 1 राख्यो भने -1 फ्याक्टोरियल हुन्छ यान को ठाउँमा 2 राख्ने हो भने 0 फ्याक्टोरियल हुन्छ 3 राख्दा 1 फ्याक्टोरियल 4 राख्दा 2 फ्याक्टोरियल एन्ड सो अन फर्स्ट को पार्ट हाम्रो एक्सपान्ड भयो सेकेन्ड मा सिमिलरली पहिला सुरुमा 1 बाटै स्टार्ट गर्नुपर्छ 1/0 फ्याक्टोरियल 1 राख्दाखेरि 0 2 राख्दाखेरि 1 3 राख्दाखेरि 2 and so on अब हामीले यहाँनिर के ध्यान दिनुपर्छ भन्दाखेरि नेगेटिभ को फ्याक्टोरियल इन्फिनिटी हुन्छ म यहाँ साइडमा लेखाइदिन्छु भने जस्तो यतापटि लेखिहेरौं -1 फ्याक्टोरियल भनेको इन्फिनिटी हुन्छ 0 फ्याक्टोरियल भनेको 1 हुन्छ है यो अगाडि प्रोपर्टीजहरुमा पनि हामीले डिस्कस गरिसकेका छौं सो 1/∞ 0 भयो यो लेखिराख्नु परेन यो 1/0 फ्याक्टोरियल भनेको 1 प्लस 1/1 फ्याक्टोरियल 1/2 फ्याक्टोरियल एन्ड सो अन यतापट्टि पनि हेरौं त 1/0 फ्याक्टोरियल भनेको 1 एन्ड द रिमेनिङ 1/1 1/2 एन्ड सो अन यो दुईटा एक्ज्याक्टली सेम भयो र यो भनेको e को भ्यालु हो हामीलाई e को भ्यालु पनि हामीले थाहा पाइराख्नु पर्छ सो म यहाँनिर साइडमा लेखाइराख्छु e पावर 1 भनेको 1 प्लस 1 फ्याक्टोरियल 1 प्लस 1 फ्याक्टोरियल 2 प्लस सो अन यो हाम्रो e पावर x बाट डिराइभ गरेको e पावर 1 को फर्मुला हो सो यहाँ पनि e power 1 अथवा e को फर्मुला भयो यहाँनिर पनि e को फर्मुला भयो सो 1/2e प्लस e गर्दाखेरि यो हाम्रो 3e/2 आयो है यस इन्फिनिटी को भ्यालु देयरफोर यस इन्फिनिटी इक्वल्स टु 3e/2 प्रूफ्ड सो यसरी हामीले सजिलैसँग यस इन्फिनिटी इक्वल टु समेसन टी यान रन्स फ्रम 1 टु इन्फिनिटी को कन्सेप्ट अथवा त्यो फर्मुला अप्लाई गरेर यो क्वेशन नम्बर 2 लाई प्रूफ गर्यो अबको अर्को क्वेशन छ क्वेशन नम्बर 3 मा फर एनी पोजिटिभ इन्टिजर यान इफ 1 + x पावर यान इज c0 + c1x + c2x स्क्वायर अप टु cnx यान देन सो दैट हामीलाई यो बाइनोमियल कोएफिसिएन्टहरुको प्रोडक्ट इक्वल्स टु 2n फ्याक्टोरियल यान + 1 फ्याक्टोरियल यान -1 फ्याक्टोरियल निकाल्नु पर्ने छ र यसले 6 मार्क्स क्यारी गरेको छ ल यो क्वेशनले अब यसलाई राम्रोसँग ध्यान दिएर हेरौं यस्तो क्वेशनमा यो 1 + x पावर यान को एक्सपान्सन हामीलाई थाहा हुनुपर्छ दिएको छ भने त बेटर भइहाल्यो कहिलेकाहीँ नदिएको केसमा पनि यो आइडिया चाहिँ हामीलाई याद हुनुपर्छ 1 + x पावर यान को एक्सपान्सन यति हुन्छ भनेर त्यो चाहिँ याद हुनुपर्छ है ओके ल अब यसलाई सल्भ गरौं Since 1 + x to the power n equals to c0 plus c1x plus c2x square up to cn x power n. Let's suppose this the relation number 1. अब यस्तो क्वेशनहरुमा चाहिँ अलिकति टेक्निक चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ. जस्तो हामीले यहाँ निर c0 cn-1 c1 cn-2 यिनीहरुको जुन मल्टिप्लाई यहाँ देखेको छ. अब अर्को पनि त एउटा यहाँ निर हामीलाई मल्टिप्लाई गर्नको लागि अर्को एक्सपान्सन पनि त चाहिन्छ. त्यो एक्सपान्सन के लेख्ने त भन्ने कुरा छ. अब यसैलाई नै रिपिट गर्ने हो. 1 plus x to the power n लाई नै फेरि म यहाँ रिपिट गर्न गइरहेको छु. रिपिट गर्दाखेरि होइन म यतैबाट लेख्छु भने पनि ठीक छ. अब यता गए पछाडीको टर्म हुँदै cn x पावर n बाट पछाडीको टर्मबाट सम गर्दै फर्स्ट टर्ममा आउँछु भन्दा पनि मल्टिप्लाई गर्न चाहिँ सजिलो हुन्छ. म त्यही गर्न गइरहेको छु. 1 plus x पावर n एन्ड यसैलाई म रिपिट गर्दैछु. यो cn xn लाई फर्स्टमा लेख्छु है. यो भन्दा अगाडिको प्रिभियस टर्म कति हुन्छ जस्तो यहाँ निर म लेख्दियो यहाँ डट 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 राखेर यो भन्दा प्रिभियस टर्म c n-1 x पावर n-1 हुन्छ है. c n-1 x पावर n-1. अब यो भन्दा पनि अगाडिको टर्म कति हुन्छ c n-2 x पावर n-2. हामीलाई n-3 सम्म चाहिन्छ. सो c n-3 x पावर n-3 प्लस दै हुँदै लास्टमा हामीलाई c0 c1x plus c0 यसलाई हामी रिलेसन 2 भन्छौं. यो एक्ज्याक्टली सेम हो. जस्ट हामीले लेख्दाखेरि हामीले पछाडीबाट अगाडिको लेख्यौं किन भन्दाखेरि अब हामीलाई यहाँ मल्टिप्लाई गर्न सजिलो होस् भनेर होइन भने एक्ज्याक्टली अगाडिबाटै राख्दा पनि केही फरक चाहिँ पर्दैन. मल्टिप्लाइङ इक्वेसन 1 एन्ड 2 मल्टिप्लाइङ इक्वेसन 1 एन्ड 2 यो दुईटालाई मल्टिप्लाई गर्दा यालाई चाहिँ मल्टिप्लाई हुन्छ. 1 plus x पावर 2n. अब RHS मा यो दुईटालाई मल्टिप्लाई गर्ने हो भने त इट विल बी भेरी युज. यस्तो केसमा चाहिँ हामीलाई यहाँ जे जे चाहिएको छ नि कोएफिसिएन्टहरुको मल्टिप्लिकेसन त्यसलाई मात्रै मल्टिप्लाई गर्छौं. बाँकी रहेकोलाई चाहिँ पछाडीपट्टि डट डट भनेर छोड्दिन्छौं. जस्तो यहाँ हाम्रो c0 र cn-1 मल्टिप्लाई गर्नुपर्ने देखिन्छ. सो यसलाई र यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ हेरौँ त c0 cn-1 x पावर n-1. c1 सँग cn-2 चाहिएछ. c1 cn-2 x पावर n-2. त्यस्तै c2 सँग हो यहाँनिर चाहिँ x पावर n-2 यहाँ माथिपट्टि 1 भएको भएर प्लस 1 हुने भयो ल. यो बिर्सिनु हुँदैन है. जस्तो यहाँ c0 cn-1 x पावर n-1 c1 सँग cn-2 गर्दा x पावर n-2 यहाँ थियो. यहाँ x को पावर 1 भएपछि पावर 8 भयो के. अनि c2 cn-3 यहाँ x को पावर n-3 छ. यहाँ कति छ x² छ भनेपछि यहाँ कति हुन्छ +2 हुँदै हुँदै अब यहाँनिर हामीलाई cn-1 सँग c0 चाहिएको छ. cn-1 सँग c0 चाहिएको छ. अनि cn-1 मा x को पावर n-1 छ. c0 मा त x टर्म छदै छैन. x को पावर n-1 यो सबैलाई एउटा ब्र्याकेटमा राख्दियौ के हामीलाई चाहिएको टर्म जति प्लस डट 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 भनेर छोड्दियौ. अब यहाँ चाहिँ हाम्रो रिमेनिङ जति पनि मल्टिप्लिकेसन छ सबै त्यही ठाउँमा छ. 1 plus x power 2n यो सबैमा हेरौँ त x को पावर n-1 यहाँ पनि n-1 छ. यहाँ पनि -3 + 2 यहाँ n-1 छ. यहाँ पनि n-1 छ भनेपछि n-1 त कमन आउँदो रहेछ x पावर n-1 सबैमा त्यो कमन लिदियौँ. हामीलाई चाहिएको कोएफिसिएन्टहरुलाई एक ठाउँमा राखौँ. n-3 हुँदै हुँदै cn-1 c0 यी सबैको बाहिरपट्टि x पावर n-1 राख्न मिल्छ र बाँकी रहेकोलाई डट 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 राख्न मिल्छ. अब एउटा स्टेप चाहिँ यहाँसम्म पहिला हामीले बुझ्नुपर्ने हुन्छ ल. यति गर्यौँ. अब यसपछि जुन यहाँ x को पावर n-1 आएको छ राइट ह्यान्ड साइडमा त्यसको कोएफिसिएन्ट हो यो त. अब लेफ्ट ह्यान्ड साइडमा पनि x को पावर n-1 को कोएफिसिएन्ट हामीले फाइन्ड आउट गर्नुपर्छ अनि मात्रै दुईटालाई कम्पेयर गर्नुपर्छ कोएफिसिएन्ट निकाल्ने आइडिया हामीले सर्ट क्वेशनमा सिकिसकेको छौं स्टिल म यहाँनिर पनि फेरि सिकाउँदै छु नाउ we have to find the coefficient of x power n minus 1 in LHS. LHS ma x power n minus 1 ko coefficient find out garnu parne cha. So ab hamile yaha nira isko lagi euta general term ko formula apply garau. TR plus 1 equals to CNR a power n minus r x power r. यसले के को कोएफिसिएन्ट दियो x पावर r को कोएफिसिएन्ट हामीलाई x पावर n - 1 को कोएफिसिएन्ट चाहिने भएको भएर r को ठाउँमा कति पुट गर्नु पर्यो n - 1 पुट गर्नु पर्यो n - 1 + 1 = हामीले त यो एक्सपान्सनको लागि काम गरिरहेको छौं सो n को ठाउँमा 2n r को ठाउँमा n - 1 a को ठाउँमा यो त a + x पावर n को एक्सपान्सन को फर्मुला हो नि त खास त सो a को ठाउँमा छ 1 पावर n को ठाउँमा 2n माइनस r को ठाउँमा n - 1 अगाडिको माइनसले प्लस बनायो x को ठाउँमा x नै छ त्यसपछि फर्मुलामा r को ठाउँमा n - 1 छ सो कति भयो त 2n र n-1 factorial लाई फर्मुलामा राख्ने हो भने 2n factorial upon 2n minus n plus 1 factorial into n minus 1 factorial अनि x power n minus 1 भनेपछि x power n minus 1 को कोएफिसिएन्ट त आयो नि त है यता पनि हामीले x power n minus 1 को कोएफिसिएन्ट निकाल्यौ Therefore, comparing the coefficient of x power n minus 1, we get. हामीले यहाँ के भेट्ने भयो त भन्दा यतापटि कोएफिसिएन्टहरु c0, cn minus 1 plus C1, Cn minus 2 plus C2, Cn minus 3 up to Cn minus 1 C0. यतापटि हाम्रो कति आयो त 2n factorial divide एउटा छ यहाँ n plus 1 factorial अनि अर्को छ n minus 1 factorial proved. हामीले कम्पेयर गरिसकेपछि यो प्रूफ भयो सो यसमा हामीले अलिकति स्टार्टिङ को टेक्निक याद गर्नु पर्यो अथवा समझिनु पर्यो है त्यसपछि मल्टिप्लाई गरिसकेपछि चाहिने कोएफिसिएन्टहरु मात्रै मल्टिप्लाई गर्ने बाँकी रकोलाई डट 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 भनेर एम्प्टी छोड्दिनु त्यहाँ अब बाँकी रको सबै त्यसैमा पर्छ के है सो अनि त्यति गरिसकेपछि हामीले यहाँनिर कम्पेयर गर्नको लागि एता x को पावर कति आउँछ यो ध्यान दिनुपर्छ x को पावर n-1 छ भने r को ठाउँमा n-1 पुट गर्ने x को पावर n-2 छ भने r को ठाउँमा n-2 पुट गर्ने यसरी सजिलैसँग सल्भ गर्न अथवा प्रूफ गर्न सक्छौं अब हामीसँग क्वेशन नम्बर 4 मा सो द्याट समेसन n runs from 1 to infinity n2/n+1 factorial equals to e-1 भनेर दिएको छ अब यो क्वेशनलाई सल्भ गर्ने बेलामा हामीले अगाडि पनि एउटा यस्तै खालको क्वेशनहरु गरेको थियौ समेसनमा राखेर त्यसमा हामीले के आइडिया अप्लाई गरेको थियौ त भन्दा न्युमरेटरको n लाई एलिमिनेट गर्नुपर्छ द्याट्स द थिङ हैन त सो ल यसलाई पनि त्यही गरौ र त्यसको लागि अब कसरी जाने भन्ने कुराहरु चाहिँ क्वेशन वाइज अलिकति टेक्निकहरु फरक फरक हुन सक्छ सो LHS मा हामीले समेसन्स n run from 1 to infinity n2/n+1 factorial यहाँबाट सुरु गरौं LHS बाट सुरु गर्दा अब यो n plus 1 छ तल n plus 1 त माथि त छैन माथि n plus 1 भएको भए हामीलाई क्यान्सल गर्न सजिलो हुन्थ्यो माथि n plus 1 कसरी बनाउने त कि त n plus 1 को होल स्क्वायर को फर्ममा लैजानु पर्यो कि त n plus 1 मात्रै आउने गरी लैजानु पर्यो यसमा सबैभन्दा सजिलो भनेको चाहिँ हुन त यसका अरु मेथडहरु पनि छन् हामीले n स्क्वायर minus 1 स्क्वायर गर्ने के वान माइनस वान स्क्वायर गरेपछि त प्लस वान स्क्वायर पनि गर्नुपर्छ अफकोर्स किन गरे हो त एन स्क्वायर माइनस वान स्क्वायर भन्ने क्वेसनको आन्सरमा ए स्क्वायर माइनस बी स्क्वायर गर्दा एन माइनस वान र एन प्लस वान आउँछ अनि तलको एन प्लस वानसँग क्यान्सल हुन्छ एकैफेर एलिमिनेट हुने त होइन नि त स्टेप वाइज गर्नु पर्यो सो समिसन्स एन रन्स फ्रम वान टु इन्फिनिटी यो एन स्क्वायर माइनस वान स्क्वायरलाई योसँग सेपरेट गरिदियो n square minus 1 square by n plus 1 factorial plus summations n run from 1 to infinity 1 by n plus 1 factorial. अब यहाँनिर त यो माथिको न्युमिरेटरमा n हटिसक्यो ना we can expand this तर यतापट्टि त अझै हटेको छैन नि त है summations n run from 1 to infinity यहाँ हामीले के गर्न सक्छौं भन्दा n minus 1 n plus 1 गर्न सक्छौं a minus b a plus b को फर्मुला त्यसपछि यसलाई चाहिँ n plus 1 र यो भन्दा एक कम कति हुन्छ त n फ्याक्टोरियल गर्न सक्यो फ्याक्टोरियल को फर्मुला अब यसलाई एकैफेर एक्सपान्ड गरौँ ल अहिले यतिकै राखौँ है त एक्सपान्ड समिसनहरु सबैलाई पहिला न्युमेरेटरमा हटाइदियौं अनि त्यो भयो भने फर्मुलाहरु एकैफेरमा लेख्न सकिन्छ के n plus 1 र n plus 1 क्यान्सल भयो माथि n minus 1 छ तल n छ अब यसलाई क्यान्सल गर्नको त सकिदैन n सँगै n minus 1 फ्याक्टोरियल हुन्छ तर माथि त n minus 1 छ सो यसलाई अझै एक फेर सेपरेट गरौँ n run from 1 to infinity n by n factorial minus summations n run from 1 to infinity 1 by n factorial हाम्रो काम जुन माथिपट्टि न्युमिरेटरमा n हटाउनु पर्ने थियो त्यो लगभग हुँदैछ के यहाँनिर दुईटामा त भइसक्यो है दुईटामा भइसक्यो अब यो दुईटामा भयो यसमा अझै एउटा n बाँकी छ तल फर्मुला लगाउने हो भने यो पनि क्यान्सल हुन्छ n run from 1 to infinity n by n times n minus 1 factorial गरेपछि यो 1 र यो n पनि क्यान्सल भयो अब हाम्रो काम फर्स्ट स्टेप को काम सकियो फर्स्ट स्टेप को काम के हो त भन्दा न्युमिरेटर को n हरु एलिमिनेट गर्ने भन्ने थियो है ओके गुड ल यहाँसम्म हाम्रो काम सकियो अब यसपछिको काम अब हामीले यहाँनिर गर्दै जाऊ यसलाई एक्सपान्ड गर्ने काम त हो नि अब हाम्रो है इक्वल्स टु अब n को ठाउँमा 1 राख्दै जाने पहिला 1 2 राख्दै यसलाई एक्सपान्ड गरौँ n को ठाउँमा 1 राख्दा 1/0 फ्याक्टोरियल 2 राख्दा 1 फ्याक्टोरियल 3 राख्दा 2 फ्याक्टोरियल एन्ड सो अन माइनस यहाँ n को ठाउँमा 1 राखौँ अनि त्यसपछि 2 राखौँ and 3 राखौं अनि फेरि त्यसै गर्दै अगाडि जाऊ यतापट्टि प्लस n को ठाउँमा 1 राख्दा पहिले 2 भयो 1/2 फ्याक्टोरियल अनि 2 राख्दा 3 फ्याक्टोरियल 4 फ्याक्टोरियल एन्ड सो अन हो यहाँनिर अघि जस्तै e मा कन्भर्ट गर्नुपर्छ त्यसको लागि e को फर्मुला हामीले लेखिरहदा हुन्छ केही फरक पर्दैन है मैले यहाँनिर लेखिदिन्छु हामीलाई हेर्न सजिलो हुन्छ e पावर 1 1 plus 1/1 फ्याक्टोरियल 1/2 फ्याक्टोरियल 1/3 फ्याक्टोरियल 1/4 फ्याक्टोरियल एन्ड सो अन यो e पावर 1 को फर्मुला हो e पावर x को ठाउँमा 1 राख्दाखेरि बनेको फर्मुला अब यहाँ हेरौँ त यो त 1/0 1/1 1/2 भनेको त यो त ठ्याक्कै यही फर्मुला 1/0 फ्याक्टोरियल त 1 नै हो सो यसको ठाउँमा e नै राख्न मिल्यो यहाँनिर यो सेकेन्ड एक्सपान्सनमा हेरौं यो यहाँदेखि सुरु छ 1/1 फ्याक्टोरियल बाट सुरु छ भनेपछि अब यो 1 त यतापट्टि जाने हो हे 1/1 1/2 1/3 को ठाउँमा हामीले e-1 लेख्न सक्यौं प्लस हो यहाँनिर हेर्ने हो भने यो 1/2 फ्याक्टोरियल बाट सुरु छ 1/2 भनेपछि दुईटा 1 बाँकी रह्यो 1 + 1 2 यता जाने भयो e-2 हुने भयो त्यसको ठाउँमा सो e - e + 1 प्लस e - 2 e र e क्यान्सल कति आयो e - 1 हामीले एलएचएस बाट सुरु गरेको आरएचएस आइ नै आयो प्रुफ सो जहिले पनि यस्तो यदि टिआन को फर्म यो त टिआन नै हो नि त यान्स्ट्रम हो नि त यान्स्ट्रम को टर्म दिएको छैन भने त निकाल्नु पर्यो यान्स्ट्रम दिएको छ भने डाइरेक्टली सल्भ गर्दै जाने तर न्युमरेटरको यानहरुलाई कसरी एलिमिनेट गर्न सकिन्छ अल्जेब्रिकली त्यो चाहिँ सोच्नुपर्छ है ल अब नेक्स्ट क्वेशनमा जाऊ क्वेशन नम्बर 5 मा अघि पनि हामीले यस्तै खालको एउटा क्वेशन गरेको थियौ अझै पनि म एउटा क्वेशन यहाँ गराउँदै छु 6 मार्क्स मै सोधेको छ यसमा पनि सम टु इन्फिनिटी टाइपकै क्वेशन हो हैन यसमा चाहिँ प्रुफ गर्नै भनिएको छ तर यसमा पनि हामीले यान्स्ट्रम निकाल्छौं अनि यान इक्वल टु यान रन फ्रम 1 टु इन्फिनिटी टिआन गरेर काम गर्छौं समेसनमा ल यसको सल्युसनमा अब हेरौं पहिला सुरुमा अगाडि गरे जस्तै t1 भनेको 1 t2 भनेको 1 + 3/2 t3 1 + 3 + 5/3 हुँदै हुँदै tn कति हुन्छ त यसले जनरलाइज गर्ने के t2 हुँदा तल 2 फ्याक्टोरियल छ माथि दुई एउटा अड नम्बरहरुको सम छ t3 हुँदा तल 3 फ्याक्टोरियल छ माथि तीन वटा फर्स्ट अड नम्बरहरुको सम छ भनेपछि tn हुँदा के हुन्छ त माथि n वटा अड नम्बरहरुको सम हुने भयो n टर्म सम्म जाने भयो र तलपटि 3 हुँदा 3 फ्याक्टोरियल छ भने यान हुँदा यान फ्याक्टोरियल हुन्छ है अब tn लाई सल्भ गरौं सम अफ फर्स्ट अड नेचुरल नम्बरहरु कति हुन्छ n² हुन्छ है अथवा थाहा भएन भने हामीले यास यान को फर्मुला अप्लाई गरेर पनि निकाल्न सकिन्छ म यहाँनिर लेखदिन्छु है त यास यान भनेको n/2 2a a भनेको यहाँ कति छ 1 किनकि अर्थमेटिक हो नि त यो त प्लस n - 1 d भनेको यिनीहरुको कमन डिफरेन्स कति छ 3 - 1 2 5 - 3 2 n/2 यहाँ आयो 2 + 2n - 2 2 र 2 क्यान्सल तलको 2 र माथिको 2 क्यान्सल हुँदाखेरि कति आयो त n² आयो यसरी पनि निकाल्न सकिन्छ अथवा डाइरेक्टली थाहा छ भने त जन इजी भइहाल्यो सम अफ फर्स्ट यान अड नेचुरल नम्बरहरु भन्यो भने n² हुन्छ त्यो हामीलाई थाहा पाउनु पर्यो हामीलाई है त अब त भइहाल्यो है माथिको यानलाई एलिमिनेट गर्ने भनेको छ नि त n² लाई n टाइम्स n - 1 फ्याक्टोरियल गरौं एउटा यान क्यान्सल भयो अनि मा तल n - 1 भएको भएर माथि पनि n - 1 गराइदियौ +1 थप्नु पर्यो n - 1 फ्याक्टोरियल पछि समेसनमा लगेरै चेन्ज गरि पनि हुन्छ पहिल्यै चेन्ज गर्दा पनि अझ सजिलो भयो n - 1/n - 1 n - 2 फ्याक्टोरियल प्लस यसलाई त चेन्ज गर्नु पर्दैन नि त यसमा पो क्यान्सल गर्नु थियो र अगाडि n - 1 फ्याक्टोरियललाई चेन्ज गर्यौ ल सो हाम्रो के आयो त 1/n - 2 फ्याक्टोरियल tn कति आयो 1/n - 2 1/n - 1 आयो गुड अब यसपछि हामीले त यास इन्फिनिटी नै गर्ने हो अबको आइडिया त यास इन्फिनिटी इक्वल्स टु समेसन्स यान रन फ्रम 1 टु इन्फिनिटी tn को भ्यालु राख्दियौ समेसन यान रन फ्रम 1 टु इन्फिनिटी अब एकैबेर सेपरेट गर्दिदा पनि हुन्छ होइन भने अब त हामी युज टु भइसक्यौ अब सिधै समेसनलाई सेपरेट गर्दिदा हुन्छ 1/n - 1 फ्याक्टोरियल अब अघि जस्तै समीकरणलाई एक्सपान्ड गर्ने हो भने वो n को ठाउँमा 1 राख्दा -1 फ्याक्टोरियल 2 राख्दा 0 फ्याक्टोरियल 3 राख्दा 1 फ्याक्टोरियल अनि त्यसपछि 4 राख्दा 2 फ्याक्टोरियल यसैगरी एक्सपान्ड गर्न मिल्ने रहेछ। यतापट्टि पनि हामीले 1 राख्दा 0 फ्याक्टोरियल 2 राख्दा 1 फ्याक्टोरियल 3 राख्दा 2 फ्याक्टोरियल and so on। फाइनली ई मै कन्भर्ट गर्ने हो नि त 1/∞ 0 यो भनेको त 1 प्लस कति भयो त यो त लेख्न राख्नु पर्दैन 1/0 भनेको 1 0 हैन 0 फ्याक्टोरियल हो नि 0 फ्याक्टोरियल भनेको चाहिँ 1 हुने भएको भएर 1/1 भनेको 1 हुन्छ 1/1 फ्याक्टोरियल 1/2 फ्याक्टोरियल and so on। यतापट्टि पनि 1 plus 1/1 फ्याक्टोरियल 1/2 factorial plus so on। यो पनि e को value हो, यो पनि e को value हो, therefore 2e prove भयो है। अथवा यहाँनिर साइडमा हामीले e को value यति हुन्छ भनेर चाहिँ लेख्दिन सक्छौं। एज अ रिजनमा प्रूफ लेख्नु भन्दा अगाडि नै e पावर 1 भनेको 1 plus 1/1 factorial plus 1/2 factorial plus so on यति हुन्छ भनेर हामीले लेख्न सक्छौं। सो यहाँ से इन्फिनिटी भनेको 2e प्रूफ भयो सजिलैसँग है। ल अब नेक्स्ट क्वेशनमा जाऊ। अब हामीसँग एउटा क्वेशन नम्बर 6 मा सम टु इन्फिनिटी टाइपको क्वेशन छ। यसलाई हेरौं त। अब सम टु इन्फिनिटी भन्दाबित्तिकै अहिकै हाम्रो यहाँ से इन्फिनिटीकै कन्सेप्ट युज हुने देखिन्छ। यहाँनिर हामीले t1 भनेको 1² / 1 फ्याक्टोरियल भयो अनि सरी t2 भनेको 2² / 2 फ्याक्टोरियल भयो, t3 भनेको 3² / 3 फ्याक्टोरियल भयो अनि tn कति हुन्छ त यो 3² हैन त 3² tn भनेको अब t3 हुँदा 3² भएपछि tn हुँदाखेरि n² / n फ्याक्टोरियल भनेपछि त अघिको र यो क्वेशन त एउटै रहेछ। यास इन्फिनिटी भनेको समेसन n रन फ्रम 1 टु इन्फिनिटी n² / n फ्याक्टोरियल। यो n² / n फ्याक्टोरियल लाई त यो भन्दा भर्खर अगाडिको क्वेशनमा पनि हामीले हेरौँ त n² / n फ्याक्टोरियल लाई नि सल्भ गरेर गरेको हो। सो यसमा पनि अब त्यही गर्नुपर्ने हुन्छ। सो द रेस्ट अफ द थिंग्स इज सेम एज द प्रिभियस क्वेशन। सो हाम्रो आन्सर यसको कति आउने रहेछ 2e नै आउने रहेछ। सो यदि क्वेशन यसरी दियो भने पनि हामीले tn को निकालेर tn को भ्यालु निकालेर अनि समेसन को फर्ममा राख्दिनु पर्छ। अघिको आइडियाबाट गर्दा अथवा यो आइडियाबाट गर्दा पनि एउटै हो तर क्वेशन हामीलाई यसरी पनि सोध्न सकिन्छ है भनेर मैले यो क्वेशन यहाँनिर राखेको छु। ओके अगाडिको क्वेशन र यो क्वेशन यान्थ टर्म चाहिँ एउटै भयो। यान्थ टर्म एउटै भएपछि त यास इन्फिनिटी सेम भइ नै हाल्छ। क्वेशन नम्बर 7 मा जाऊ। अब क्वेशन नम्बर 7 मा बाइनोमियल कोएफिसिएन्ट सँगै रिलेटेड एउटा क्वेशन छ। हामीलाई 1 + x को पावर n को एक्सपान्सन दिएको छ अथवा 1 + x पावर n को एक्सपान्सन हामीलाई थाहा हुनुपर्छ। यहाँ दिएको चाहिँ छैन अगाडिको क्वेशनमा जस्तै। बाइनोमियल कोएफिसिएन्टहरु दिएको छ, यो रिलेसन अथवा हामीलाई यो प्रूफ गर्न भनिएको छ। ल यसको लागि अब के कुराहरु चाहिन्छ र यस्तो खालको क्वेशनहरुमा हामीले कसरी चाहिँ गर्ने त आइडिया चाहिँ के हो त भन्ने कुरामा मैले यहाँनिर के कुरा भन्न गइरहेको छु। जस्तो दुईटा कुरा हामीले ध्यान दिनुपर्छ है। नर्मली यो जुन यो लास्टको टर्म हामी देख्छौं नि, यो लास्टको टर्ममा दुईवटा नम्बरहरु अथवा जस्तो यहाँ 3n + 1 दुईवटा टर्महरुको सम छ भने चाहिँ हामीले यसलाई ब्रेक गर्नुपर्छ। डाइरेक्टली भ्यालु हाल्ने होइन। हामीलाई c0 c1 c2 हरुको बाइनोमियल कोएफिसिएन्ट हरुको भ्यालु थाहा छ। यदि यहाँ यो 3n cn हुन्थ्यो अथवा 1 cn हुन्थ्यो भने डाइरेक्टली भ्यालु राख्थ्यौं। तर लास्टको टर्ममा यदि दुईवटा टर्मलाई मिक्स अप गरेर एउटा टर्म बनाइएको छ भने चाहिँ हामीले डाइरेक्टली भ्यालु राख्दैनौं। त्यो एउटा टेक्निक यस्तो क्वेशनहरुमा हामीले छुट्याउनु पर्छ। किन भन्ने कुरामा अब मैले यहाँनिर गर्दै जाँदा थाहा हुन्छ है। यहाँले जस लेखौं पहिला c0 + 4c1 + 7c2 + 10c3 and up to 3n plus 1 cn. यस्तो केसमा मैले के गर्ने भनेको छु भन्दाखेरि पहिला सबैलाई छुट्याइदिने c0 c1 c2 हरुको फर्ममा लेखिदिने पहिला c0 c1 c2 c3 लास्टबाट पनि cn बाहिर निकाल्न मिल्छ सो यसरी cn बाहिर निकाल्न मिल्छ भनेपछि यो फर्म्याटमा लैजानु पर्छ किन भन्दाखेरि यसको एउटा भ्यालु हामीलाई चाहिँ त्यो याद नै हुन्छ के त्यो हामीले अगाडि पनि क्वेशनहरु गर्दै जाँदाखेरि त्यो प्र्याक्टिस गरिसकेको हुन्छौ सो c0 देखि cn सम्मको बाइनोमियल कोएफिसिएन्टको सम 2 टु द पावर n हुन्छ भनेर हामीले अगाडिको क्वेशनहरुमा गरिसकेको हुन्छौ सो दैट यहाँनिर हामीले डाइरेक्टली भ्यालु राख्न पाउँछौ यो लेखियो तर यो त यहाँबाट हामीले एक्सट्र्याक्ट गरे हो बाँकी रहेको टर्महरु त यही बाँकी छ नि त c0 गयो 4c1 मा c1 जाँदाखेरि 3c1 भयो यहाँ 7c2 बाट c2 जाँदाखेरि 6c2 भयो यहाँ निर 9c3 भयो एउटा एउटा त युज भइसक्यो नि त अगाडि र लास्टमा cn ले 1 लाई मल्टिप्लाई गर्छ cn ले 3n लाई पनि मल्टिप्लाई गर्छ cn गयो तर 3n cn त बाँकी छ नि त 3n cn बाँकी छ हो यसको ठाउँमा हामीले 2 पावर n लेख्न मिल्छ र यो सबैबाट 3 कमन आउने हो भने C1, 2C2, 3C3 हुँदै n भयो यहाँनिर साइडमा हामीले रिजन लेख्दियौ नि त हैन अनि सजिलो हुन्छ किन यो लेखेको भन्दाखेरि बिकज C0 C1 C2 अप टु Cn भनेको 2 पावर n हुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ अब यो सबैको भ्यालु अब हामीले राख्ने बाइनोमियल कोएफिसिएन्टहरुको भ्यालु हामीले राख्नु पर्छ त्यो भ्यालुहरु जस्तो मैले यहाँ निर लेखिदिन्छु ल पछिसम्म हामीलाई यो चाहिन्छ जस्तो सबैको भ्यालु लेखिदिन्छु जे जे चाहिन्छ त्यो त्यो राख्ने c0 भनेको 1 हुन्छ c1 भनेको n c2 भनेको n -1 बाइ फ्याक्टोरियल 2 c3 भनेको n -1 n-2 by factorial 3 हुँदै हुँदै हामीलाई चाहिने भनेको cn-1 भनेको n cn भनेको 1 यो चाहिँ हामीले याद गर्नुपर्छ अथवा कम्बिनेसनको फर्मुला अप्लाई c1 भनेको त cn1 हो सो cn1 को फर्मुला अप्लाई गर्ने cn2 को फर्मुला अप्लाई गर्ने गर्दा पनि यो भ्यालुहरु हामीलाई फाइन्ड आउट गर्न सक्छौं अब यताबाट लेखौं है त यहाँ निर यसलाई एडजस्ट गरौं 3 लाएर c1 को ठाउँमा कति राख्ने n राख्ने c2 को ठाउँमा n-1 बाइ फ्याक्टोरियल 2 अनि 3 टाइम्स c3 को ठाउँमा n-1 n-2 बाइ फ्याक्टोरियल 3 एन्ड cn को ठाउँमा 1 राखौं सबैबाट हेर्ने हो भने n कमन आइराको देखिराछौं हामीले n कमन आइराको छ यहाँ 1 भयो 2 र 2 क्यान्सल हुँदा यहाँ n-1 बस्यो हो यहाँ 3 र 3 त क्यान्सल हुँदैन तर क्यान्सल डाइरेक्टली चाहिँ हुँदैन 3 फ्याक्टोरियललाई 3 * 2 फ्याक्टोरियल गर्ने हो भने 3 र 3 क्यान्सल हुन्छ अनि n त गइसक्यो कमन n-1 n-2 बाइ 2 फ्याक्टोरियल र लास्टमा n अनि यो 1 मात्रै बाँकी भयो यहाँ निर गइसकेपछि अब यो चाहिँ कुनै एउटा एक्सपान्सनबाट आएको हुन्छ यो कुरा चाहिँ हामीले कि त याद गर्नुपर्छ याद नगर्ने हो भने मैले एउटा आफ्नो ट्रिक यहाँ सिकाउँछु अब त्यो ट्रिकले काम गर्छ कि गर्दैन होला एकफेर हेरौं है त जस्तो हामीलाई यहाँ निर चाहिने एक्सपान्सनहरु के हुन सक्छ त 1 + 1 पावर n हुन सक्छ 1 + 1 पावर n-1 हुन सक्छ 1 - 1 पावर n हुन सक्छ 1 - 1 पावर n-1 हुन सक्छ अथवा माथि n + 1 पनि हुन सक्छ तर नर्मल्ली यदि चारवटा टर्म मध्ये कुनै एउटाको एक्सपान्सन यो सबै यो जुन ब्र्याकेट भित्र हामीलाई बाँकी रहेको टर्म हुन्छ यो चारवटा मध्ये कुनै एउटा यसको ठाउँमा लेख्न मिल्छ। कुन चाहिँ लेख्न मिल्छ कुन चाहिँ लेख्न मिल्दैन कसरी छुट्याउने भन्ने कुरा आयो है। अब यो यदि प्लस माइनस हुँदै गएको छ साइनहरु भने त्यो 1 - 1 को एक्सपान्सन हुन्छ है। भनेपछि यहाँ त प्लस माइनस हुँदै त गएको छैन भनेपछि यो दुईटा एलिमिनेट भइहाल्यो अब हामीले यो सेकेन्ड टर्म हेरौं। सेकेन्ड टर्ममा यान छ भने पावरमा यान हुन्छ, सेकेन्ड टर्ममा यान -1 छ भने पावरमा यान -1 हुन्छ, यो पनि एलिमिनेट भयो। बाँकी के रह्यो त 1 + 1 पावर n - 1। सो यसको ठाउँमा हामीले 1 + 1 पावर n - 1 यसलाई एक्सपान्ड गर्ने हो भने यही नै आउँछ। हामीले 1 + x पावर n को फर्मुलाबाट एक्सपान्ड गर्दै जाने हो भने यही फर्मुला बन्छ। यो टेक्निक चाहिँ अब एउटा मैले आफैले बनाएको टेक्निक हो। सो कतिको युजफुल हुन्छ यो टेक्निक युज गर्ने होइन भने डाइरेक्टली यो छ अब हामीले निकाल्नुपर्छ के 1 + x को पावर n मा x को ठाउँमा 1 राख्ने अनि n को ठाउँमा n - 1 राख्ने र यसलाई सल्भ गर्दै जाँदाखेरि यति आउँछ है। सो 2 पावर n + 3n × 2 पावर n - 1 हामीलाई यहाँ 2 पावर n - 1 निकाल्नु भनेको छ यहाँ कमनमा, तर यतापट्टि 2 पावर n - 1 आएन। यसलाई यस्तो गरौँ थप्दियौ न n - 1 +1 गर्न त मिले नि त +3n × 2 पावर n - 1। अब 2 पावर n - 1 कमन लिने हो भने यहाँ 2 पावर 1 भनेको 2 नै बाँकी भयो, यतापट्टि 3n बाँकी भयो भनेपछि अब 3n + 2 2 पावर n - 1 द्याट इज RHS प्रुफ है। यसरी हामीले यो क्वेशन सल्भ गर्यो। यसमा चाहिँ हामीलाई यो बाइनोमियल कोएफिसिएन्टहरुको फर्मुला र यो टेक्निक मैले जुन यहाँ बताएको छु जब हामीले कमन लिन्छौं त्यसपछि त्यो टेक्निकको आधारमा हामीले यस्तो क्वेशनहरु सल्भ गर्न सक्छौं। अब नेक्स्ट क्वेशनमा जाऊ। आजको लागि लास्ट क्वेशन, क्वेशन नम्बर 8 मा 6 मार्क्समै सोध्ने गरेको क्वेशन छ। यसको सल्युसन हेरौं है त। यसमा 6 मार्क्स मा आउने भएको हुँदा हामीले यहाँ सबै भ्यालुहरु जुन यो न्युमरेटरको यो के को फर्मुला हो यो चाहिँ के को फर्मुला हो भन्ने कुराहरु पनि डाइरेक्टली अप्लाई गर्न चाहिँ मिल्दैन, डाइरेक्टली फर्मुला अप्लाई गर्न मिल्दैन। 6 मार्क्स मा सोधेको छ। सो ती सबै कुराहरु हामीले निकाल्नु पर्ने हुन्छ है। यसलाई चाहिँ कसरी निकाल्ने त भन्दा जस्तो e पावर x बाटै सुरु गरौँ के। e पावर x को एक्सपान्सन हाम्रो के हुन्छ 1 + x/(1) x²/(2) x³/(3) हुँदै हुँदै जान्छ नि त हैन। यस्तो हो नि त फर्मुला त। अब यस्तो फर्मुलामा हामीलाई यहाँ नि e पावर 1 e पावर -1 हरु चाहिने भएको हुँदा एक फेर x को ठाउँमा 1 राख्छौं। x को ठाउँमा 1 राख्दाखेरि e पावर 1 को फर्मुला भन्छ 1 + 1/(1) 1/(2) 1/(3). यो चाहिँ अलिकति यहाँ 6 सम्म जाने भएको भएर (4), (5), (6) सम्म चाहिँ कम्तिमा हामी जान्छौं। यसलाई रिलेसन 1 सपोज गरौँ। त्यसपछि x को ठाउँमा -1 पुट गरौँ। -1 राख्दाखेरि e पावर -1 को भ्यालु आउँछ। जहाँ x को पावर odd छ त्यसको अगाडि माइनस आउने भयो, जहाँ इभन छ त्यसको अगाडि चाहिँ प्लस नै आउने भयो है। यो odd को अगाडि चाहिँ जस्तो 3/(x³ छ नि त -1 को क्यूब भने त -1 हुन्छ, त्यही भएर त्यहाँनिर माइनस आउने भयो -1/5 + 1/6 एन्ड डट रिलेसन 2। अब एक फेरि यो दुईटालाई एड गर्नुपर्छ। एड गर्यो भने जस्तो odd क्यान्सल भएर इभन आउँछ। जस्तो हामीले यहाँ डिनोमिनेटरमा इभन चाहिएको छ। एक फेरि सबट्र्याक्ट गर्दाखेरि इभनहरु क्यान्सल भएर odd बाँकी हुन्छ जुन न्युमरेटरमा चाहिएको छ। So adding 1 and 2 we do it all add garna kati auncha e plus e power minus 1 equal to add garda kheri jasto yo ra yo cancel bhayo yo ra yo cancel bhayo 1/5 ra 1/5 bhanepachi 1 plus 1 2 1 by 2 factorial 2 by 2 factorial 1 by 4 2 by 4 factorial 1 by 6 2 by 6 factorial भयो अब यसबाट 2 कमन लिने हो भने 1 plus 1 by 2 plus 1 by 4 plus 1 by 6 यो 2 लाई यतापट्टि लिने हो भने e plus e power minus 1 by 2 equals to 2 यता आइसक्यो बाँकी रह्यो 1 plus 1 by 2 plus 1 by 4 plus 1 by 6 and dot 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 तर हामीलाई डेनोमिनेटरमा त 1 by 2 बाट स्टार्ट छ यहाँ त 1 बाट स्टार्ट यो 1 लाई यता ल्याइदियौ नि त e plus e power minus 1 by 2 minus 1 equals to 1 by 2 plus 1 by 4 plus 1 by 6 plus dot यसलाई रिलेसन 3 मान्न सकिन्छ हामीले 1 2 अब 3 अब फेरि अघि 1 र 2 लाई एड गर्यौ अब सबट्र्याक्टिङ 1 एन्ड 2 है सबट्र्याक्ट गरौ सबट्र्याक्टिङ 2 फ्रम 1 1 बाट 2 सबट्र्याक्ट गर्दा यता त e minus e power minus 1 हुन्छ अनि अगाडि हेरौं त सबट्र्याक्ट गर्दाखेरि के हुन्छ हाम्रो साइनहरु चेन्ज हुन्छ प्रत्येक साइनहरु जस्तो यो माइनस भयो यो प्लस हुने भयो यो प्लस यो माइनस गर्दाखेरि त यहाँ त यो 1 र 1 क्यान्सल भयो 1/2 र 1/2 क्यान्सल भयो 1/4 र 1/4 क्यान्सल भयो प्लस चाहिँ के हुने भयो त 1/1 1/3 1/5 अडहरु चाहिँ प्लस हुने भयो सो अडहरु प्लस हुँदाखेरि हामीले यहाँ नि र के लेख्न सक्ने भयो त 1/1 र 1/1 एड हुँदाखेरि 2/1 फ्याक्टोरियल 1/3 एड हुँदा 2/3 फ्याक्टोरियल 2/5 फ्याक्टोरियल यस्तो बाँकी रहने हो यसमा पनि 2 कमन लिने हो भने 1/1 फ्याक्टोरियल 1/3 फ्याक्टोरियल 1/5 फ्याक्टोरियल यो भयो त्यो 2 लाई यता लिदिने हो भने e minus e power minus 1/2 को फर्मुला हाम्रो बन्ने भयो 1 factorial 1/3 factorial 1/5 factorial and so on अघि हामीले रिलेसन कतिमा 3 मा पुगेका थियौ यसलाई रिलेसन 4 भनेर सपोज गर्दियौ अब बल्ल यालेजेस लिने के यालेजेस लिने बल्ल यालेजेसमा माथिपट्टि 135 तलपट्टि 246 है त 1/1 1/3 1/5 अनि तलपट्टि कति छ त 246 1/2 1/4 1/6 यिनीहरुको भ्यालु राख्दियौ यो डेनोमिनेटरमा त e पावर माइनस 1/2 आयो डेनोमिनेटरमा 1/2 प्लस 1/4 भनेको यहाँ नि र कति छ हेरौं त यसमा -1 पनि छ e प्लस e power minus 1/2 minus 1 पनि छ ल यसमा चाहिँ from 3 and 4 3 र 4 को रिलेसन युज गरेर हामीले यो निकाल्यौ यो 2 त एलसीएम नलिकन क्यान्सल गर्न मिलेन -1/2 डिवाइड e plus e power minus 1 minus 2/2 यो र यो क्यान्सल भयो यो e power minus 1 लाई पनि e minus 1/e गर्न मिल्छ यसलाई 1/e minus 2 गर्न मिल्छ e एलसीएम आयो तल पनि e एलसीएम आयो है अनि यो क्यान्सल भयो e² minus 1 लाई e minus 1 e plus 1 लेख्न मिल्छ अनि यसलाई चाहिँ e minus 1 को होल स्क्वायर हेरौं त e² minus 2e plus 1 भएको भएर एउटा e minus 1 cancel भयो so equals to e plus 1 by e minus 1 यही थियो हामीले प्रूफ गर्नुपर्ने है e plus 1 by e minus 1 equal to RHS proved ल यसरी हामीले 6 मार्क्स को यो क्वेशनलाई पनि सल्भ गर्यौं ल आजको लागि यति नै भयो है आजको भिडियो सिरिजमा मैले टोटल्ली यो 4 मार्क्स अथवा 6 मार्क्स मा आउने क्वेशनहरु कभर गराएको छु केही छुटेको हुन सक्छ केही कन्फ्युजनहरु छ भने मलाई कमेन्ट बक्सबाट अथवा इमेल गरेर पनि जानकारी गराउनु होला मैले त्यसलाई पनि सल्भ गरेर अरु भिडियोहरु बनाउने कोशिश गर्नेछु सो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला यस्तै खालको यो जुन फाइनल आवर प्रिपरेसनको सिरिजहरु त म प्रत्येक टपिकको लागि बनाउँदै जानेछु अगाडि पनि धेरै टपिकको लागि मैले कभर गरिसकेको छु सो मेरो च्यानलको प्लेलिस्टमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ सबै साथीहरुलाई शेयर गरेर सिक्ने मौका अवश्य पनि दिनु होला थ्यांक यू सो मच